शताब्दी पुरुष सत्यमोहन जोशीको निधनपछि मुलुकले एक अभिभावक गुमाएको राष्ट्रपति भण्डारीको भनाई। अन्तिम श्रद्धाञ्जलीपछि जोशीको शवलाई अस्पतालमा हस्तान्तरण गरिने। विश्वभर 8 करोड़ बढ़ी नागरिक अझै पनि भोकमरीको चपेटामा। 40% नागरिक स्वास्थ्य आहारको पहुँचबाट वञ्चित भएको राष्ट्रसंघीय तथ्याङ्क। चीनिया कम्युनिष्ट पार्टी सीपीसी को 20औं महाधिवेशन आज शुरू। चीनिया अर्थतन्त्र, पार्टीको विधान लगायतका विषय मुख्य प्राथमिकतामा। र 9औं राष्ट्रिय खेलकुदको कुम्भ मेलामा आज पनि विभिन्न विधामा प्रतिस्पर्धा जारी। एथलेटिक्स पुरुषतर्फ 10,000 मिटरमा आर्मीका दीपक अधिकारीद्वारा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म अनिल। समाचार अब विस्तारमा। शताब्दी पुरूष एवं संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। ललितपुरको ग्वारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचाररत जोशीको आज बिहान 7:09 निधन भएको अस्पतालका निर्देशक सूरज बज्राचार्यले बताउनुभयो। स्वास्थ्यमा समस्या देखिएपछि जोशीलाई असोज 7 गतेदेखि किस्ट अस्पताल भर्ना गरिएको थियो। डेंगीको संक्रमणका साथै पेशाबमा पनि संक्रमण देखिएका जोशीको स्वास्थ्य शुक्रबारदेखि नै स्थिर बनेको थियो। बाबु शंकरराज जोशी र आमा राजकुमारीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्मत 1977 वैशाख 30 गते ललितपुरको बखम्बहालमा जन्मिएका थिए सत्यमोहन जोशी। नेपालको राजनीतिक, प्रशासनिक, साहित्यदेखि अन्य विविध क्षेत्रमा अथाह योगदान पुर्याएका जोशी सरल र शालीन व्यक्तित्वका धनी थिए। जोशी मात्रै त्यस्ता व्यक्ति हुन् जसले 3 पटक मदन पुरस्कार प्राप्त गरे। नेपालको लोक संस्कृतिका लागि पहिलो पटक विक्रम सम्मत 2013 सालमा नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि, दोस्रो पटक विक्रम सम्मत 2017 सालमा र कर्णाली लोक संस्कृति नामक ग्रन्थको लागि संयुक्त रूपमा तेस्रो पटक 2028 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। संस्कृति कर्म र साहित्य कर्मबाट राज्यलाई ठूलो योगदान गरेका उनी राजकीय भूमिकामा समेत सक्रिय थिए। पुरातत्व विभागका पहिलो निर्देशक समेत रहेका उनी नेपाल राष्ट्र बैंक, मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखा, राष्ट्रिय समाचार समिति लगायतमा पनि आबद्ध थिए। जोशीको तस्बिर अंकित चाँदीको सिक्का निष्कासन समेत गरिएको छ। प्राचीन समयमा नेपालीले बनाएका मठ, मन्दिर, कुवा, पाटी एवं विभिन्न सिक्का, रूपैयाँ, पैसा, दाम बारे उनले प्रशस्त अध्ययन अनुसन्धान गरेका थिए। उनले खोजेका र बुझेका कुराहरू समेटेर नेपाल र नेपाली भाषामा थुप्रै पुस्तक प्रकाशित छन्। जोशीले नेपालको भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा पुर्याएको योगदान र उनको शिष्ट र शालीन बोली व्यवहारबाट समाजलाई पुगेको फाइदाको कदर गरेर उनलाई 100 वर्ष यताको उत्तम मान्छे अर्थात शताब्दी पुरुषको उपाधि समेत दिएको छ। देशमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनका साक्षी थिए उनी। विक्रम सम्मत 1990 को महाभूकम्प, राणा शासन विरूद्ध 2007 सालको क्रान्ति, 2017 सालमा राजा महेन्द्रले गरेको कु, 36 सालमा निर्दलीय पञ्चायत विरूद्ध गरिएको जनमत संग्रह, 2046 सालको आन्दोलनपछि प्राप्त बहुदलीय प्रजातन्त्र र 62-63 को आन्दोलनपछि स्थापित गणतन्त्र सबै देख्न भ्याए उनले। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा गरेको योगदान स्वरूप जोशीलाई सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार र काठमाडौँ विश्वविद्यालयले विद्या बारिडीको मानार्थ प्रमाण पत्र लगायत अन्य थुप्रै सम्मान पनि गरिएको छ। सरकारले उज्जवल कीर्तिमान राष्ट्रदीपले समेत उनलाई सम्मान गरेको थियो। सादा जीवन, उच्च विचार, सत्यम शिवम सुन्दरम अनि बौद्ध धर्म अनुसार प्रज्ञा पारमिता र नाम संज्ञति भावमा लीन भई जोशी बोधिचर्यामा आफ्नो जीवन बिताउन सफल हुनुभयो। जीवनको अन्तिम समयसम्म सक्रिय रहेका जोशीको योगदान अतुलनीय रहेको छ। म भन्दा पनि पहिले देश भन्ने भावना राख्ने यस्ता युग पुरूष जोशीलाई रेडियो कान्तिपुर हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछ। यसैबीच जोशीको जीवनी लेखेका पत्रकार गिरीश गिरीलाई हामीले जोशीलाई कसरी सम्झिनुहुन्छ भनी सोधेका छौं। प्राय धेरै मानिसहरू बित्नु हुँदाखेरि चाहिँ राष्ट्रलाई अपूरणीय क्षति भयो भन्ने शब्द चाहिँ यो एक किसिमको यो दोहोऱ्याइ हामी लेखिराखेका हुन्छौँ। तर मेरो जीवनमा वास्तवमा मेरो आफ्नो जीवनकालमा मैले राष्ट्रलाई सही अर्थमा अपूरणीय क्षति भएको देखेको चाहिँ आजै हो, कसैको निधनबाट। यो सत्यमोहन जोशी जतिको चाहिँ यो देशलाई माया गर्ने मान्छे मैले मेरो जीवनकालमा मैले अर्को कोही देखेको थिइनँ। उहाँ म भन्दा पनि मेरो देश भन्नुहुन्थ्यो जहिले पनि। सबैभन्दा पहिले देशलाई राख्नुहुन्थ्यो, त्यसपछि मात्रै अनि त्यसपछि अरू कुराहरू गर्नुहुन्थ्यो। देशको चिन्ता गर्नुहुन्थ्यो, भाषाको कुरा गर्नुहुन्थ्यो, संस्कृतिको कुरा गर्नुहुन्थ्यो, समाजको कुरा गर्नुहुन्थ्यो। तपाईँ हामी अहिले जुन भाषामा संवाद गरिरहेको छौँ यो खस भाषा, यसको बारेमा पनि पहिलो पटक खोजी गर्ने हो आफू। जबकि उहाँ एउटा नेवार भाषाभाषी चाहिँ
आमा बुवाबाट जन्मिनु भएको सन्तान भएर पनि हामीले बोलिरहेको भाषाको खोजी गर्ने अनुसन्धाता पनि पहिलो अनुसन्धाता त्यही सत्यमोहन जोशी हुनुहुन्थ्यो। भनेपछि अब अरू बाँकी कुरा त के गर्नु, उहाँ समग्र राष्ट्रको चिन्ता गर्ने चिन्तन गर्ने मान्छे हुनुहुन्थ्यो र उहाँ बाँचुन्जेलसम्म त्यसैमा उहाँ समर्पित रहनुभयो। यसैबीच शताब्दी पुरूष जोशीको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारीले शोक व्यक्त गर्नुभएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत राष्ट्रपति भण्डारीले भन्नुभयो, जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएको पीड़ाबोध भएको छ। जोशीको सार्थक जीवन सबैका लागि प्रेरणाको स्रोत भएको भन्दै राष्ट्रपति भण्डारीले श्रद्धाञ्जली व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले शताब्दी पुरूष सत्यमोहन जोशीको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत नै प्रधानमन्त्री देउवाले शताब्दी पुरूष जोशीको निधनको खबरले आफू दुखी भएको भन्दै जोशीले नेपाली संस्कृतिको क्षेत्रमा योगदानको राज्यले सधैँ सम्झिरहने बताउनु भएको छ। यसैबीच संस्कृतिबीच जोशीको पार्थिव शरीर चिकित्सा शिक्षा अध्ययनका लागि किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताललाई प्रदान गरिने भएको छ। जोशीको इच्छा अनुसार नै उहाँको पार्थिव शरीरलाई अस्पतालमा दिइने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि सत्ता गठबन्धन दलले संयुक्त अपील तयार गर्दैछन्। संविधान र लोकतन्त्रको रक्षा, पछिल्लो राजनैतिक घटनाक्रम र आर्थिक एजेण्डालाई प्राथमिकतामा राखेर संयुक्त अपील जारी गर्न लागिएको गठबन्धन आबद्ध नेताहरूको भनाइ छ। निर्वाचनपछि पनि सत्ता गठबन्धनलाई कायमै राख्ने सहमति गरेका दलहरूले हिजो संयुक्त अपील प्रकाशन गर्ने सहमति गरेका थिए। आगामी कार्तिक 4 गतेदेखि हुने संयुक्त चुनावी सभासँगै गठबन्धन दलका तर्फबाट संयुक्त अपील पनि जारी गरिने माओवादी केन्द्रका एक नेताले जानकारी दिए। गठबन्धन दलबाट एक जना सदस्य रहने गरी संयुक्त अपील निर्माण गर्ने जिम्मेवारी दिइएको छ। यस्तै गठबन्धन दललाई प्रभावकारी रूपमा परिचालन गर्न केन्द्र, प्रदेश र जिल्लामा निर्वाचन परिचालन समिति समेत गठन गर्ने सहमति गठबन्धन दलमा भएको छ। विश्वभर 8 करोड़ 28 लाख मानिस भोकमरीको चपेटामा रहेको विश्व राष्ट्र संघीय निकाय खाद्य तथा कृषि अनुसन्धान संगठन FAO ले जनाएको छ। यस्तै 3 अर्ब 10 करोड़ अर्थात लगभग 40% नागरिक स्वास्थ्य आहारको पहुँचबाट वञ्चित रहेको पनि FAO ले जनाएको छ। जलवायु परिवर्तन, द्वन्द्व, बढ्दो मूल्य, वातावरणीय ह्रास र कोभिड-19 को महामारी लगायतका कारणले खाद्य सुरक्षामा असर पारिरहेको सो संगठनले उल्लेख गरेको छ। यसैबीच विश्व खाद्य दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। नेपालमा 42औं विश्व खाद्य दिवस उत्पादन, पोषण र वातावरण सुधार, सुखी जीवनको आधार बन्ने नारासाथ विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चिनिया कम्युनिष्ट पार्टी सीपीसी को 20औं महाधिवेशन आजदेखि बेइजिङ स्थित ग्रेट हल अफ द पीपुलमा शुरू भएको छ। महाधिवेशनमा 2296 जना प्रतिनिधिले भाग लिएका छन्। यी प्रतिनिधिले समग्र चीनभरिका 9 करोड़ 60 लाख पार्टी सदस्यहरूको प्रतिनिधित्व गर्दछन्। बेइजिङमा शुरू महाधिवेशनमा कम्युनिष्ट पार्टीको केन्द्रीय समितिको प्रतिवेदनमाथि छलफल प्रारम्भ हुनेछ। महाधिवेशनमा सीपीसी केन्द्रीय समितिको अनुशासन निरीक्षण आयोगको प्रतिवेदनमाथि लेखाजोखा गरेर पार्टीका महत्वपूर्ण विषयहरूबारे छलफल र निर्णय गर्ने तथा कम्युनिष्ट पार्टीको नयाँ केन्द्रीय समिति र नयाँ केन्द्रीय अनुशासन निरीक्षण आयोगको निर्वाचन गर्ने कार्यक्रम छ। यसअघि अक्टोबर 9 देखि 12 तारिकसम्म 19औं केन्द्रीय समितिको 7औं पूर्ण अधिवेशन सम्पन्न गरिएको थियो। सोही अधिवेशनले 20औं महाधिवेशनको मिति अक्टोबर 16 का लागि निर्धारित गरेको हो भने 19औं महाधिवेशन यताको 5 वर्षको कामको समीक्षा पनि गरेको थियो। यस्तै गत अगस्त 31 मा बेइजिङमा एउटा गोष्ठी आयोजना गरी सीपीसी इतरका विभिन्न लोकतान्त्रिक पार्टी, चीन राष्ट्रिय उद्योग वाणिज्य संघ तथा निर्दलीय व्यक्तिहरूबाट 20औं महाधिवेशनको प्रतिवेदन सम्बन्धमा मत संकलन गरिएको पनि सीपीसीले जनाएको छ। सीपीसी केन्द्रित महाधिवेशन पार्टीको आन्तरिक मामिला भए पनि विश्वको नजर बेइजिङतिर सोझिएको छ। करिब 1 साता जति चल्ने यस महाधिवेशनले चीनलाई आगामी 5 वर्षसम्म दिशा निर्देश गर्ने र यिनै नीतिले बाह्य जगतमा पनि प्रभाव पार्ने भएकाले विश्वले ध्यान दिने गर्दछ। पार्टीको 18औं महाधिवेशनबाट महासचिव बनेका सी जिनपिङ नेतृत्वको पार्टी र सरकारले विश्वमा गतिशीलता प्रस्तुत गरेकाले यो महाधिवेशनपछि के हुन्छ भन्ने जिज्ञासा छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत आज विभिन्न विधाका खेलहरू भइरहेका छन्। एथलेटिक्समा त्रिभुवन आर्मी क्लबले आज 2 नयाँ स्वर्ण
नयाँ कीर्तिमान कायम गरेको छ। पोखरा रंगशालामा बिहान भएको 400 मिटर महिला हडल्समा त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितिन्। जयरानीले निर्धारित दूरी 1 मिनट 04.13 सेकेण्डमा पूरा गर्दै राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जितेकी हुन्। यसअघि उनले 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा 1 मिनट 07.2 सेकेण्डको कीर्तिमान बनाएकी थिइन्। यस्तै एपीएफकी भागीरथी थारूले रजत तथा कल्पना श्रेष्ठले काँस्यमा चित्त बुझाइन्। यस्तै एथलेटिक्स पुरुषतर्फ 10,000 मिटरमा आर्मीका दीपक अधिकारीले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेका छन्। दीपकले 30 मिनट 10.30 सेकेण्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण जितेका हुन्। दीपकले एपीएफका गोपीचन्द्र पार्कीको कीर्तिमान तोड्दै आफ्नो नाममा नयाँ कीर्तिमान खड़ा गरे। यस्तै एपीएफका गोपीले रजत तथा आर्मीकै गजेन्द्र राईले काँस्य पदक जिते। उता तनहुमा जारी महिला बास्केटबल प्रतियोगितामा बागमती प्रदेशले गण्डकी प्रदेशलाई पराजित गरेको छ। आजको खेलमा बागमतीले गण्डकीलाई 67-43 अंकको अन्तरमा पराजित गरेको हो। नामिबियाले आईसीसी टी20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा श्रीलंका सामु 164 रनको लक्ष्य पेश गरेको छ। जीएमएचभीए मैदानमा श्रीलंकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नामिबियाले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 163 रन बनायो। नामिबियाका लागि जान फ्रीलिंकले सर्वाधिक 44 रनको योगदान गरे। श्रीलंकाका प्रमोद मधुसन लियान गमेले 2 विकेट हात पारे। श्रीलंका अहिले जवाफी ब्याटिङमा छ। आजै हुने दोस्रो खेलमा समूह ए का यूएई र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार दिउँसो 1:15 बजे शुरू हुनेछ। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा टोटनह्याम हटस्पर र वुल्भरह्याम्पटन विजयी भएका छन्। टोटनह्यामले गैराती एभर्टनमाथि 2-0 गोल अन्तरको जित निकालेको हो। टोटनह्यामको लागि ह्यारी केन र पियर एमिल होजबर्गले दोस्रो हाफमा 1-1 गोल गरे। टोटनह्याम प्रिमियर लीगको तालिकाको तेस्रो स्थानमा छ। 10 खेल खेलेको उसको 23 अंक भएको छ भने एभर्टन 10 खेलमा 10 अंकसहित 14औं स्थानमा छ। गैराती भएको अर्को खेलमा वुल्भरह्याम्पटनले नटिङहम फरेस्टलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। वुल्भ्सका निम्ति रोबिन नेल्सले पेनाल्टी मार्फत 56 मिनेटमा गरेको गोल नै उसको जितका लागि पर्याप्त भयो। अन्य खेलमा लेस्टर सिटीले क्रिस्टल प्यालेससँग गोल रहित बराबरी गर्दा फुलह्याम र बर्नमाउथले 2-2 को बराबरी गरे। अस्ट्रेलिया प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल विदा माग्छौं। नमस्कार।